हामी जुन अहिले बसोबास गरेको जुन म पुण्यबार बस्नेत बसेको थलो मेरो बुवाको मानमारको छोरा म साइला हुँ र यस थालामा बसोबास गरेर हामी जीवन निर्वाह गरिरहेका छौँ यस ठाउँको हामी जुन बसोबास जिल्ला ओखलढुङ्गा जिल्ला जुन एक नम्बर प्रदेश अहिले कोशी प्रदेश भइरहेछ कोशी प्रदेशको ओखलढुङ्गा जिल्ला मानेमान्जाङ गाउँपालिका मोली एकमा टोल गाउँ रामपुर पुर्खैदेखि नाम रहेको अनि टोलको नाम सिरानगर टोलमा हामी बसोबास गर्छौँ अब बाउ बुवाले यहीँ जीवन बिताउनु भएको हजुरबाले यहीँ जीवन बिताउनु भएको हाम्रा पुर्खाहरू जुन आएर बसोबास गरेको थलो चाहिँ यहीँ नै हो आएको हामी गोर्खादेखि आएको हो हाम्रो पुर्खा गोर्खाबाट हुँदै बाह्र बिसे हुँदै यहाँ आएको यहाँ आएका दुईवटा बाजे आएकोमा हामी दुईवटा बाजे मध्येमा हामी एक बाजेका यहाँ छौँ एक बाजे यो पारी बाख्रे हुन् यसैबाट चाहिँ छुटपुट भएर पारी मोगलटार गएका छन् हाम्रा बाजेहरू हाम्रो दाजुभाइ वंशहरू र हामी चाहिँ दुईवटा बाजे आएकौँ र हाम्रो इतिहासमा चाहिँ जुन अहिले जुन यहाँको भूमिको चाहिँ अघि पुर्खैदेखि उहाँ पुर्खौलीले राखेको नाम रामपुर गाउँ भएको हो त्यस कारणले यसको इतिहास चाहिँ अब यसको सिमानाहरू छिमेकी जिल्लाहरू एउटा ओखलढुङ्गा जिल्लाको सोलु पर्छ ओखलढुङ्गा जिल्लाकै सिमाना छिमेकी खोटाङ जिल्ला पर्छ अब यता दक्षिणपट्टि उदयपुर जिल्ला पर्छ र हाम्रो जुन सिमाना सुनकोसीको पुलले छुट्याउँछ सुनकोसी उता गएपछि उदयपुर जिल्ला यता आएपछि हाम्रो ओखलढुङ्गा जिल्ला पर्छ यो दुधकोसीको हाम्रो जुन सिमाना छ यत्र हाम्रो यो ओखलढुङ्गा जिल्लाको सिमाना चाहिँ हाम्रो यस विकास क्षेत्रमा अघि बढिरहेको छ अहिलेसम्म अब अहिले राम्रै छ र अझ केही विचार भएका युवकहरू र ले गर्न सकेदेखि यस ठाउँलाई केही उज्यालो बनाइदिएदेखि यहाँका अब आउने पिँढीहरूलाई सुख सुविधा समृद्धि भएर बस्न पाउने माध्यम बनाइदिएदेखि हामी जुन मेरो आत्मामा विचार चाहिँ त्यो भएको हो अब कस्तो होला भविष्य